नमस्कार साथीहरू पुनः पनि स्वागत छ तपाईँलाई यस युट्युब च्यानल लनित पेनकामा साथीहरू भर्खरै मात्र चाहिँ सिटिभिटीले एउटा नयाँ सूचना जारी गरेको छ र यो सूचना चाहिँ अत्यन्तै नै महत्त्वपूर्ण रहेको छ यो चाहिँ पुनः परीक्षा लिने बारे सूचना रहेको छ त्यसैले यो सूचना चाहिँ सम्पूर्ण सिटिभिटी स्टुडेन्टको लागि जो पनि यसले सिटिभिटी अन्तर्गत पढिरहेका छन् उनीहरूको लागि चाहिँ अत्यन्तै नै जरुरी सूचना रहेको छ यो चाहिँ सम्पूर्ण डिप्लोमा र पिसिएल लेभलका सम्पूर्ण सिटिभिटी विद्यार्थीहरूको लागि नै एकदमै महत्त्वपूर्ण सूचना रहेको छ परीक्षा सम्बन्धी सूचना रहेको छ त्यसैले यो सूचनालाई तपाईँ ध्यान दिएर सुन्नुहोला यहाँ हेर्न सक्नुहुन्छ प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठेमी भक्तपुरको यो सूचना हो र यो सूचना आजै मात्र सिटिभिटीको वेबसाइटमा चाहिँ अपलोड गरिएको हो र यो एकदमै महत्त्वपूर्ण सूचना रहेको थियो सूचनाको आजको विषयको रहेको छ स्थगन भएका परीक्षाहरू सञ्चालन हुने सम्बन्धी अत्यन्त जरुरी सूचना अर्थात् जुन चाहिँ यो कोभिड लकडाउनले गर्दाखेरि चाहिँ यो परीक्षाहरू चाहिँ स्थगन गरिएको थियो पोस्टपोन गरिएको थियो त्यसको चाहिँ परीक्षा मिति पुनः चाहिँ निर्धारण गरिएको छ अर्थात् तपाईँहरूलाई थाहा होला कि यो गएको एघार गते चाहिँ सूचना जारू गरिएको थियो कि परीक्षा स्थगन गरिसकेको छ भनेर त्यसपछि चाहिँ सिटिभिटीका सम्पूर्ण विद्यार्थीहरूले आन्दोलनमा उत्रिएका थिए उनीहरूको माग थियो कि परीक्षा छिटोभन्दा छिटो गरिने कुनै पनि विलम्ब नहुने चाहिँ उनीहरूको माग थियो त्यसैलाई सम्बोधन गर्दै सिटिभिटीले चाहिँ पुनः चाहिँ परीक्षाको मिति तोकेको छ अर्थात् छिटै नै सिटिभिटीको इक्जाम हुने कुरा चाहिँ निर्णय गरिएको छ यहाँ सूचना प्रकाशन मिति हेर्न सक्नुहुन्छ दुई हजार अठहत्तरको महिना दस दुई हजार अठहत्तर साल दसको महिना उन्नाइस गते अर्थात् यो आज मात्र चाहिँ सिटिभिटीले यो सूचना जारी गरेको छ र यो सूचनाअनुसार कहिले चाहिँ परीक्षा मिति सुरु हुँदैछ परीक्षा सुरु हुँदैछ त्यो हामी यहाँ हेर्दैछौँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो नोटिस चाहिँ सिटिभिटीबाट आएको हो सिटिभिटी यहाँ हामी यो सूचना पढेर कि कहिलेबाट चाहिँ यो इक्जाम सुरु हुने कुरा छ प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सि अर्थात् सिटिबिटी परीक्षा नियन्त्रण कार्यालय सानोठेमी भक्तपुर यसको मुख्य कार्यालय चाहिँ सानो ठेमी भक्तपुरमा हो र त्यहाँबाट चाहिँ मिति दुई हजार अठहत्तर दसको महिना एघार गते चाहिँ निर्णयअनुसार स्थगन भएका सम्पूर्ण परीक्षाहरू कोभिड सङ्कट व्यवस्थापन केन्द्र अर्थात् सिसिएमसी यो चाहिँ कोरोनालाई व्यवस्थापन गर्ने चाहिँ यो सेन्टर हो एउटा सिसिएमसी र नेपाल सरकारले तोकेको व्यव स्वास्थ्य सम्बन्धी मापदण्ड पुनर रूपमा पालना गरी मिति दुई हजार अठहत्तर एघारको महिना छ गतेदेखि सञ्चालन हुने व्यवरा मिति दुई हजार अठहत्तर दसको महिना अठार गते गतेका निर्णयअनुसार सम्बन्धित सबैका जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ अर्थात् जुन चाहिँ दसको महिना एघार गते अर्थात् यसै महिनाको एघार गते चाहिँ परीक्षा स्थगन गरिएको थियो किनकि कोभिडको यो सङ्क्रमण बढ्दै गएकोले तर विद्यार्थीहरू आन्दोलनमा उत्रिएका कारणले गर्दा पुनः दसको महिना अठार गते अर्थात् हिजो बैठक बसेर निर्णय गरेको छ कि यहीँ फागुनको छ गते अर्थात् अठहत्तरको महिना अठहत्तरको साल एघारको महिना छ गते अर्थात् फागुन छ गतेबाट चाहिँ पुनः सम्पूर्ण डिप्लोमा र पिसिएल तर्फका चाहिँ इक्जामहरू चाहिँ फेरि सञ्चालन हुने कुरा चाहिँ निर्णय गरिएको छ र यो सूचना चाहिँ एकदमै नै महत्त्वपूर्ण रहेको छ त्यसैले तपाईँहरूलाई यदि थाहा थिएन भने अहिलेबाट तपाईँ प्रिपेयरमा लाग्नुहोस् यदि तपाईँहरूको साथी कोही पनि यदि छुटेका छन् थाहा हुनबाट भने तपाईँहरू यो भिडियो उहाँहरूलाई सेयर गर्न सक्नुहुन्छ उहाँहरूलाई जानकारी गराउन सक्नुहुन्छ कि यहीँ आउने महिनाको फा अर्थात् फागुन छ गतेदेखि चाहिँ पुनः यो सिटिभिटीको एक्जाम सुरु हुनेछ र त्यसको साथीहरू यसको रुटिन पनि छिटै आउँदैछ त्यो रुटिनको लागि कृपया च्यानललाई तपाईँले सब्सक्राइब गरेर बेलायकन थिच्नु होला म छिटै नै त्यसको रुटिन पनि यसै भिडियो यसै च्यानलमा चाहिँ त्यसको भिडियो पनि हाल्नेछु कि कुन डेटबाट कुन लेभलको परीक्षा सुरु हुँदैछ फर्स्ट इयर सेकेन्ड इयर या थर्ड इयरको परीक्षा कहिलेबाट सुरु हुँदैछ रुटिन के कस्तो छ त्यो पनि म छिटै भिडियो लिएर आउँदैछु त्यसैले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरू आजैबाट चाहिँ इक्जाम प्रिपेरेसनमा लाग्नुहोस् किनभने फागुन छ गतेदेखि चाहिँ इक्जाम सुरु हुने कुरा भइसकेको छ त्यसैले तपाईँ आजैबाट चाहिँ प्रिपेयर गर्न थाल्नुहोस् साथीहरू यो भिडियो कस्तो लाग्यो यो सूचना कृपया यसबारे तपाईँ प्रतिक्रिया दिनुहोला धन्यवाद